दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने क्रममा आज हामी परिवार कल्याण महाशाखा स्वास्थ्य सेवा विभागको एउटा महाशाखा, यो शाखाले के काम गरिरहेको छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ डाक्टर भीम सिंह तिङ्करीज्यू। उहाँ त्यस महाशाखाको प्रमुख पनि हुनुहुन्छ र खुसीको कुरा हो आजदेखि उहाँ स्वास्थ्य सेवा विभागको महानिर्देशकको पद पनि सम्हाल्दै हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, यहाँ हिजोसम्म परिवार कल्याण महाशाखाको प्रमुख पदमा रहनु भएको छ र आजदेखि यहाँ स्वास्थ्य सेवा विभागको महानिर्देशक पद सम्हाल्दै हुनुहुन्छ भन्ने सुनियो, यो कुरा सत्य हो? अब स्वास्थ्य सेवा विभागको महानिर्देशक चाहिँ अब रिटायर भइसक्नु भएको छ, त्यसले गर्दा नि निमित्त महानिर्देशकको रूपमा मैले काम गर्नुपर्छ र चाहिँ मलाई चाहिँ अब चाहिँ अफिसियली डिसिजन त भएको छैन। अहिले अब रिटायर हुनुभएको महानिर्देशकज्यूले अब मलाई निमित्त महानिर्देशकको रूपमा चाहिँ पत्र छोडेर जाँदै हुनुहुन्छ। अब यसको चाहिँ अब फर्मली अब कन्फर्मेसन चाहिँ अहिले आउन बाँकी छ। यसो भन्दा यहाँले महाशाखाको प्रमुख पनि सम्हालिरहनुहुनेछ। यहाँको विज्ञता चाहिँ कुन विषयमा हो? मेरो विज्ञता के भने मैले अब चाहिँ एमबिबिएस इन्डियाबाट गरिसकेपछि अनि मास्टर इन पब्लिक हेल्थ भनेर थाइल्यान्डबाट गरेको हो। जनस्वास्थ्य विषयको विज्ञता हो मेरो। अब यो यहाँको महाशाखा परिवार कल्याण महाशाखा हिजो दुईटा भिन्न भिन्दै महाशाखाको रूपमा रहेको महाशाखा अहिले एउटै महाशाखा बनेर काम गरिरहेको भन्ने सुनिन्छ। यसका कार्यक्रमका विषयमा अलिकति भनिदिनुहोस् न। अब यो महाशाखा चाहिँ अब देश संहितामा जानुभन्दा पूर्व चाहिँ यो महाशाखा चाहिँ एउटा बाल स्वास्थ्य महाशाखा थियो र अर्को परिवार स्वास्थ्य महाशाखा थियो। त्यो दुईटा महाशाखालाई अब संरचनालाई चाहिँ अब रिसफलिङ गर्दाखेरि दुईटा महाशाखालाई एउटैमा राख्नुपर्छ, किनभने बच्चा र आमाको स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले एउटै महाशाखामा राखियो। त्यो महाशाखाको वर्कलोड पनि अब पहिले अब बाल स्वास्थ्य महाशाखा हुँदाखेरि 3टा शाखाहरू थिए, परिवार स्वास्थ्यमा पनि अब 2टा शाखाहरू थिए। त्यसले गर्दा नि यसलाई एउटा बनाउने ठुलो महाशाखा भन्न पुग्यो। यसको कार्यक्रम पनि धेरै बढी र चाहिँ अराउन्ड चाहिँ स्वास्थ्य सेवा विभागको 50-60% काम चाहिँ यो महाशाखाको छ। अब यो महाशाखाको प्रमुख काम चाहिँ के हो? यो महाशाखाको प्रमुख काम भनेपछि अब जस्तै अब चाहिँ पहिलो प्रमुख काममा चाहिँ बालबालिकाको स्वास्थ्यको लागि यो खोप कार्यक्रम, राष्ट्रिय खोप कार्यक्रमले यो खोप कार्यक्रम चाहिँ यसले अब बच्चाहरूलाई चाहिँ अब 15 महिना मुनिका बच्चाहरूलाई अब नेपाल सरकारले उपलब्ध गराउने 11वटा खोपहरू चाहिँ शुल्क दिने खोप कार्यक्रम थियो। एकदमै प्रायोरिटी प्रोग्राम हो। अर्को कुरा बाल पोषण कार्यक्रम छ हामी कहाँ। अनि अर्को तेस्रो कुरा चाहिँ हामी कहाँ चाहिँ त्यो के अरे आइएमसिआई भन्ने चाहिँ अब इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्ड इलनेस भने बच्चाहरूको चाहिँ 5 वर्ष मुनिका बच्चाहरूको त्यो हो। र यतापट्टि आउँदाखेरि सुरक्षित मातृत्व कार्यक्रम हेर्नुपर्ने छ र परिवार नियोजन कार्यक्रम हेर्दाखेरि अब 5वटा हाम्रो चाहिँ मेन कामहरू 5वटा चाहिँ एरियाहरूमा काम गर्नुपर्छ। हामीले यसै स्टुडियो मार्फत खोपका विषयमा केही जानकारी दर्शकवृन्दहरूलाई गराइसकेका छौँ, जुन यहाँकै महाशाखा अन्तर्गतको कार्यक्रम हो। र यसै गरी यहाँहरूले अब गरिरहनु भएको कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम बाल पोषण कार्यक्रमको विषयमा अलिकति भनिदिनुहोस् न। यो कसरी यसले चाहिँ सरकारसँग, अहिले त 3 तहको सरकार छ, 3 तहको सरकारसँग यो महाशाखाले पोषण लगायत अरू विषयमा पनि कसरी कार्यक्रम गरिरहेको छ? अब यस्तो छ, अब चाहिँ 3 तहको सरकार छ। 3 तहको सरकारमा चाहिँ कुन सरकारले के काम गर्ने भन्ने कुरा क्लियर कट अब चाहिँ डिफाइन भएको छ। तर चाहिँ हामीले अब काम गर्दाखेरि अब चाहिँ कार्यक्रम गर्दाखेरि सङ्घीय स्तरमा कार्यक्रम रहन्छ, प्रदेश स्तर र स्थानीय स्तरमा पनि अब कार्यक्रम हुन्छ। त्यसले गर्दाखेरि प्रदेश र स्थानीय स्तरको चाहिँ अब अर्थ मन्त्रालयबाट राष्ट्रिय योजनाबाट सिलिङ आइसकेपछि हामीले कुन कार्यक्रम सङ्घमा छ, कुन कार्यक्रम प्रदेशमा राख्नुपर्छ भनेर त्यो हिसाबले कुन चाहिँ अब चाहिँ स्थानीय स्तरतर्फ राख्नुपर्छ भने त्यो हिसाबले हामीले कार्यक्रमहरू त्यो बाँडफाँड गरेर बजेटको विनियोजन हुन्छ। कुनै सशक्त हुन्छ, कुनै निशर्त हुन्छ। निशर्त भने चाहिँ अब तपाईँले कुनै एरियामा बजेट कम छ भने यो एरियामा प्रयोग गर्ने भनेर त्यो हुन्छ। र जहाँसम्म खरिदको कुरा हेर्ने हो भने पोषणको लगायत खोपहरूको खरिदको कुराहरू हेर्ने हो भने अब चाहिँ यो अब संघीय सरकारले नै राखेको छ, त्यो हामीले केन्द्रबाट नै खोप खरिद गर्छौँ। किनभने अहिले चाहिँ
अब देश संहितामा गएको 1 वर्ष मात्र बाद छ, त्यसमा चाहिँ खरिद गर्ने प्रक्रियासँग सम्बन्धित कुराहरू उहाँहरू त्यति के अरे विज्ञता छैन, मान्छेहरूको अब क्यापासिटी छैन, त्यसले गर्दा ती कुराहरू पोषणका कुराहरू सबै खरिद गर्ने कुरा केन्द्रबाट खरिद हुन्छ र त्यो मेडिकल स्टोर मार्फत चाहिँ हामी सप्लाई गर्छौँ। र कतिपय मेडिकल स्टोरमा हाम्रो के अरे अब 2टा एरियामा मेडिकल स्टोरै छैन भनेपछि पुरानै संरचनालाई युज गरेर हामीले त्यो काम गरिरहेका छौँ। र कार्यक्रमको हकमा चाहिँ अब समन्वयको हकमा र स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग हामीले प्रदेश सरकारसँग पनि समन्वय गर्दाखेरि पनि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत अब सङ्घीय मामिला मन्त्रालयबाट अथवा प्रधानमन्त्री कार्यालयबाट त्यस्तै पत्राचार गरेर चाहिँ सुरुमा काम गरिरहेको थियो। अहिले आएर अब चाहिँ उताबाट चाहिँ प्रधानमन्त्री कार्यालयबाट स्वास्थ्य मन्त्रालय समन्वय शाखाले चाहिँ कोअर्डिनेसन गर्ने, किनभने गभर्मेन्ट भएपछि हामी एउटा विभागको एउटा महाशाखाले उहाँलाई लेख्न सक्ने अधिकारहरू हुँदैन। त्यसले गर्दा नि अब समन्वयकारी भूमिका नभइकन त हामीले चाहिँ अब केन्द्रले मात्र काम गर्न सक्दैन। पहिलेको अब हाम्रो एउटा सिस्टम थियो, अहिले अब चाहिँ 753 स्थानीय निकायहरू छन्, त्यहाँसम्म पुग्नलाई पनि अब स्वास्थ्यकर्मीको व्यवस्थापनलाई हेर्दाखेरि अब थुप्रै चुनौतीहरू अहिले देखिन्छ। त्यो पनि अब चाहिँ चुनौती अब गर्न सक्यो। अब स्थानीय सरकारहरूले चाहिँ आफ्नो त्यसलाई मौकाको रूपमा लियो, सबै कुरा बुझ्यो भने यो एउटा अवसर पनि हो, त्यसले स्वास्थ्य सेवालाई प्रभावकारी रूपमा लान सकिने अवस्थाहरू हुन्छ। अब संरचना अलिकति फेरिएको छ, काम उही हो र यसलाई प्रणालीगत गर्ने हिजोको दिन र आजको दिन फरक छ र काम गर्दाखेरि यसमा केही समस्याहरू अलिकति चुनौतीहरू देखा परेका छन्, अलिकति अप्ठ्यारो छ भन्ने कुरा यहाँले राख्नुभयो। वास्तवमा यहाँको महाशाखाले आवश्यक आफ्ना नीतिहरू चाहिँ तयार गरिसकेको अवस्था हो। अब हाम्रो चाहिँ आवश्यक नीतिहरूमा चाहिँ के छ भने अब महाशाखाले आवश्यक हाम्रो नीतिहरू, हाम्रो राष्ट्रिय स्वास्थ्य नीति आइसकेका छ, जनस्वास्थ्य ऐन आयो, पहिले हामीका थुप्रै नीतिहरू थिए होइन, थुप्रै अब ऐनहरू बनाएर त्यसरी चाहिँदैन, नीतिहरू पनि एउटा नीति बनाउनु पर्यो, एउटा ऐन बनाउनु पर्यो भनेर चाहिँ जनस्वास्थ्य ऐन आयो, नियमावली पास हुन्छ, सुरक्षित मातृत्व ऐन आइसक्यो, नियमावलीको फाइनल भएको छ। त्यो सँगसँगै हामीले अब चाहिँ सुरुमा गर्नुपर्ने के त प्रदेश सरकारमा चाहिँ कुन किसिमको बजेट जानुपर्छ र के काम गर्नुपर्छ भन्ने हाम्रो यो चाहिँ निर्देशिकाहरू हामी सबै फाइनल गरिसकेका छौँ। फाइनल गरेर चाहिँ हामी मन्त्रालयले टोटल कम्पाइलेसन गरेर वेबसाइटमा राखिसकेका छ। त्यसको आधारमा उहाँहरूले काम गर्नुहुन्छ र उहाँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीले क्लियर गर्ने कुरा चाहिँ हाम्रो त्यहाँ छँदैछ। अब नीति निर्देशिका अहिले स्थानीय तहले काम गर्नुपर्ने, हिजोको दिनमा स्थानीय तहले त्यो प्रकारको काम गर्दैन थियो जुन आज गर्नुपर्ने अवस्था छ। त्यसका लागि विशेष खोपका कुरा, पोषणका कुरा जुन यहाँको महाशाखाले गाइड गरिरहेका विषयवस्तु छन् त्यसका खरिदहरू सङ्घले नै अहिले खरिदको प्रक्रिया गरेर उहाँलाई सहजता दिलाउनु भएको यहाँले कुरा गर्नुभयो। अब त्यसको कार्यक्रम गयो, पैसा पनि गएको छ, बजेट पनि गएको छ सङ्घीय सरकारबाट, तर कसरी कार्यक्रम गर्ने भन्ने निर्देशिका चाहिँ समयमा नजाँदा स्थानीय तहमा काम गर्न गाह्रो भइरहेको गुनास आइरहेको छ। यसको लागि के भन्नुहुन्छ? निर्देशिका त हामी तयार पारेर निर्देशिका हाम्रो वेबसाइटमा छ, निर्देशिका चाहिँ अब गइसकेको छ भन्ने बुझ्दा हुन्छ अब चाहिँ होइन। त्यही भएर अब चाहिँ यो चाहिँ अब बजेट वक्तव्य हुने बित्तिकै अब चाहिँ अब कतिपय कुरा नयाँ कार्यक्रम थपिन्छ, त्यसले गर्दा निर्देशिका पनि परिमार्जन गर्नुपर्ने हुन्छ र चाहिँ काम गर्दाखेरि मेन कुरा चाहिँ अब निर्देशिका पुगेपछि अब उहाँहरूले अब अहिले पुगिसक्यो मान्नुपर्छ, अब उहाँहरूले काम गर्न सुरु गर्नुहुन्छ। र कतिपय कुरा के छ भने अब कर्मचारीको समायोजन चाहिँ ठिक राइट पर्सन राइट प्लेस नभएर पनि यो कुराहरू समस्या छ। किनभने अब हाम्रो पालिकाहरूमा गएको संयोजक साथीहरू कतिपय कुराहरू के छ भने कति अब चाहिँ सेन्ट्रल लेभलमा काम गरेको साथीहरू छन्, उहाँहरूले गर्न सक्नुहुन्छ, कतिपय हेल्थ पोस्टमा उपचार गर्ने साथीहरू गएको छन्, उहाँहरूले नबुझ्न पनि सक्नुहुन्छ। त्यसले गर्दा समाज यो के अरे हाम्रो चाहिँ जुन संरचनामा चाहिँ जुन जिल्ला थियो नि पहिले, त्यो जिल्लालाई अब चाहिँ जिल्लामा चाहिँ हामीले आवश्यक दरबन्दीहरू जस्तै खोप अधिकृतहरूको छ, अब छेकुस अधिकृतहरू छ होइन, पर्यावरणको अधिकृतहरू हुन्छ, त्यो 3-4वटा तथ्याङ्क भयो, 3-4वटा चाहिँ हाम्रो चाहिँ पिलरहरूलाई चाहिँ जिल्लामा राख्नुपर्छ, जसले गर्दा उहाँहरूले चाहिँ केन्द्र र के अरे अब प्रदेश र चाहिँ स्थानीय तहको निकायलाई समन्वय गरेर अनि उहाँहरूको क्यापासिटी बिल्डअप गर्न सक्नुहुन्छ र चाहिँ उहाँहरूले गरेको कामको चाहिँ सबै
अब चाहिँ इन्फर्मेसन हाम्रो एसएमएसदेखि लिएर सबै इन्फर्मेसन चाहिँ हामी कहाँ जिल्ला मार्फत हामी प्रदेश मार्फत अब केन्द्रमा आउन सक्ने बिचमा चाहिँ त्यो नहुँदाखेरि कतिपय कुरा हामीले इन्फर्मेसन लिनै सकेनौँ। त्यसले गर्दा अलिकति संरचनामा पनि अब प्लेसमेन्टको कुरामा कहाँ राख्नुपर्ने भन्ने कुरा चाहिँ अझै मिलिसकेका छैन। यो नमिल्दाखेरि अझै पनि हाम्रो स्वास्थ्य सूचकहरू घट्ने अब कसैले अब सेवाबाट वञ्चित हुने अवस्था सिर्जना हुन्छ कि भन्ने हामीले अहिले पनि च्यालेन्ज छ। त्यसले गर्दा यो कुराहरूलाई हामीले अझै पनि हामीले विचार गरेर चाहिँ अब ओएनएम सर्वे गर्ने भनेको छ। ओएनएम सर्वे गर्दाखेरि हामीले यी सबै कुराहरूलाई विचार गरेर चाहिँ हामीले ओएनएम सर्वे गरेर त्यसै किसिमको दरबन्दीहरू सिर्जना गर्नुपर्ने अवस्था छ। यहाँले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। एकातिर संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा चाहिँ राखिएको छ भने अर्कोतिर स्वास्थ्य आफै एउटा शब्दभित्र पूर्ण होइन, यसका विभिन्न क्रियाकलापसँग यो सम्बन्धित छ र यसका नीति निर्देशन राइट म्यान राइट प्लेस यहाँले भन्नुभयो। अहिले कर्मचारी समायोजन त स्वास्थ्यको अझै पनि टुङ्गिएको छैन नि। कर्मचारी समायोजन स्वास्थ्यको टुङ्गिएको छैन। स्वास्थ्यले नै उता सङ्घीय मामिलाले चाहिँ स्वास्थ्यको चाहिँ अब विभिन्न समूह भएर चाहिँ राम्रो हिसाबले चाहिँ भएन भनेर विभिन्न चाहिँ कम्प्लेनहरू भएर निवेदनहरू परे। त्यसरी स्वास्थ्यले नै गर्ने भनेर आयो तापनि स्वास्थ्यले गर्ने भनेर आए तापनि अहिले स्वास्थ्यले जति गरेको छ त्यो पनि अब चाहिँ राम्रै चाहिँ हुन सकेको छैन। त्यसमा कतिपय अब चाहिँ चिकित्सकहरू चाहिँ हस्पिटलै पुरा खाली भएर अर्को ठाउँमा समायोजन भएको छ। कतिपय चाहिँ एक्सपर्ट अब छन्, अब चाहिँ विज्ञहरू छन्, अब तिनीहरूलाई सङ्घमा चाहिँ अब केन्द्रबाट व्यवस्था डोल्डा सहरमा पठाएका छन्। अब यो कुरा अहिले पनि साइन्टिफिक भएको छैन। यसमा समायोजन गर्ने हो भने चिकित्सकहरूको समूह विभिन्न समूहबाट व्यक्तिहरू राख्नुपर्छ मलाई लागेको र चाहिँ नर्सेसहरूको समूहबाट विभिन्न समूहबाट मान्छे लिनु पर्यो, खोपसँग सम्बन्धितको समूहबाट मान्छे लिनु पर्यो। अनि त्यो राखेर त्यो एउटा टेक्निकल ग्रुप बनाएर अनि कुन मान्छेलाई कहाँ पठाउने भन्ने कुरा त्यो नगरिदिएसम्म यो अहिले पनि मान्छेहरू त्यो समायोजनबाट सन्तुष्ट भएको छैन। त्यसले त्यो समायोजन साइन्टिफिक भएकै छैन स्वास्थ्यले गरे तापनि। स्वास्थ्यको समायोजन भइरहेको छ, चाँडै चाहिँ यो टुङ्गिने प्रक्रियामा छ भन्ने बाहिर सुनिएको छ। यसलाई अलिकति यथार्थपरक रूपमा टुङ्गियोस् भनेर हामी शुभकामना पनि व्यक्त गरौँ। र अलिकति अब यहाँको महाशाखामा फर्केर हेर्दा यहाँको महाशाखाभित्र यतिका धेरै कार्यक्रम भइराख्दाखेरि अहिले समायोजनले चाहिँ त्यहाँ कस्तो प्रभाव परेको छ र अहिलेको जनशक्ति त्यहाँ पूर्ण छ कि छैन? अहिले अब के भने हाम्रो सुरुमा संरचना बनाउँदाखेरि त्यत्रो महाशाखा हो, त्यत्रो महाशाखामा अब एउटा खोप हाम्रो अब चाहिँ के अरे अब चाहिँ खोप शाखामा त्यो बेला चाहिँ 12जना मान्छे काम गर्छ। अहिले घटाएर 4जनामा ल्याइयो। 12मा 4 ल्याइयो घटाएर। त्यो अब किन सङ्घको काम धेरै हुँदैन कन्सेप्टले घटाइयो, ठिक छ। त्यो कन्सेप्टले घटाउँदाखेरि पनि त्यो अहिले अब जुन दरबन्दीमा खोप अधिकृतहरू थिए उहाँहरू चाहिँ सबै प्रदेशमा समायोजन भएको छ। अब भोलि हेर्ने खोप हेर्नेलाई पनि अब हामीले समस्या आउने जस्तो देखियो। त्यसले गर्दा नि अब यो के अरे अब चाहिँ काम घट्छ भन्यो तर काम घटाएको छैन। किनभने विभिन्न भ्याक्सिनहरूको चाहिँ अब खरिद प्रक्रियादेखि लिएर त्यो भ्याक्सिनहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ सप्लाईदेखि लिएर अनि भन्सार छुटाउनुदेखि लिएर दुनियाँभरको काममा हामी कहाँ धेरै काम लोड छ। त्यसले गर्दा नि अब हामी कहाँ अब भएको अब खोप अधिकृतहरू एटलिस्ट 4जना थिए, 2जना पनि भएको खण्डमा चाहिँ हामीलाई अलिक सहज हुन्थ्यो जस्तो लाग्छ। त्यसै अरू महाशाखा पनि त्यसै कर्मचारी अब चाहिँ पोषण शाखामा 3जना मात्र कार्यरत छन् होइन, सुरक्षित मातृत्वमा 2-3जना कार्यरत छन्। त्यसले गर्दा नि यो अलिकता चाहिँ अब हामीले अब चाहिँ यो मिजिल्सको क्याम्पेन चाहिँ 5 वर्ष मुनिका बच्चाहरूलाई गर्नुपर्नेछ। त्यसमा पुरा अब प्रदेश सरकारदेखि लिएर चाहिँ स्थानीय सरकारसम्मको ओरिएन्टेसन ट्रेनिङ तालिम क्यापासिटी इन्हान्समेन्ट दुनियाँभरको काम गर्नुपर्ने मिजल्सको क्याम्पेन। अब रोटा भाइरस इन्ट्रोड्युस गर्नुपर्नेछ। अब काम धेरै छ त्यहाँ, त्यत्रो काम हुँदाखेरि पर्यावरण कल्याण महाशाखाको निर्देशकले सबै काम गर्न सक्दैन। किन जसको चाहिँ जसले धेरै वर्षदेखि काम गरिरहेको छ उहाँको इन्स्टिट्युसनल मेमोरी छ। त्यसले गर्दा नि काम गर्न सहज हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। हामीले रिक्वेस्ट पनि गऱ्यौँ धेरै ठाउँमा चाहिँ अब यो मेन पावरलाई राख्नुपर्छ भन्ने कुरा। जसरी हाम्रो सुरक्षित मातृत्वमा चाहिँ सिएमसी साइड जहाँ अब गर्भवती महिलाहरूको अपरेसन गर्नुपर्ने ठाउँमा चाहिँ एनेस्थेसिया एसिस्टेन्ट हुन्छ, डक्टर हुन्छ, एनेस्थेसिया एसिस्टेन्ट त्यहाँबाट सल्लाह गरेर अर्को ठाउँ पठाइदियो भनेमा कतिपय जिल्लामा त्यो सेवाहरू अवरुद्ध हुने अवस्थाहरू पनि अहिले देखिरहेको छ हामीले। अब स्वास्थ्यले समायोजन गरे तापनि स्वास्थ्यको समायोजन अझै पनि अब चित्त बुझेर सन्तुष्टि गर्नुपर्ने लायक मैले देखाएको छैन। थुप्रै च्यालेन्जहरू अझै छन्।
कार्यक्रमहरू नयाँ थपिँदै गएका छन्, दरबन्दी कटौती भएको छ। त्यसले कार्यक्रम गर्नलाई एउटा प्रमुख हैसियतले यहाँलाई केही समस्या परिरहेको कुरा यहाँको अनुभव रहेको यहाँले बताउनु भएको छ। आगामी दिनमा यसको दरबन्दी पुनः विचार गरी पुनरावलोकन गरेर फेरि पनि त्यसलाई चाहिँ सुधार गर्नका लागि यहाँको तर्फबाट प्रयास पक्कै पनि हुनेछ। प्रयास हामी गर्नुपर्छ हामीले। र यसमा के छ, संविधानमा लेखिएको के छ भने स्वास्थ्यलाई सर्वसुलभ र गुणस्तरीय बनाउन कर्मचारीहरूको स्वास्थ्य कर्मीहरूको दरबन्दी थपिँदै लगिनेछ भन्ने कुरा पनि छ। र हाम्रो यो दरबन्दी अहिले ग्रीष्म दरबन्दी 25 वर्ष पुरानो दरबन्दी हो र विश्व स्वास्थ्य संगठनले रिकमेन्डेसन गरेको दरबन्दीको कतिजना चाहिँ अब चाहिँ 1000 जनामा कतिजना हुनुपर्छ स्वास्थ्यकर्मी भन्ने चाहिँ त्यो रिकमेन्डेसनले हेर्ने हो त हाम्रो त दरबन्दी कति पनि पुग्दैन। त्यसले गर्दा त्यो विश्व स्वास्थ्य संगठनको मापदण्डमा हामी जान सक्दैनौँ, नेपाल सरकार जान सक्दैन। त्यो नसके भने एटलिस्ट चाहिँ हामीले पुग्ने दरबन्दी हामीले चाहिँ अब हामी थप गर्नै पर्छ। थप नगरिकन हुँदैन, किनभने केन्द्रीय स्तरमा पनि थप गर्नुपर्छ, प्रदेश स्तरमा पनि थप गर्नुपर्छ र संस्थाहरूमा पनि थप गर्नुपर्ने हुन्छ। त्यो अब दरबन्दी हाम्रो वास्तवमा चाहिँ हामीले पहल गर्नु नै पर्छ। अब हाम्रो निर्धारित कार्यक्रमको समय सकिन लागेको छ। सकिने गर्दाखेरि पोषणको कार्यक्रममा यहाँले निःशुल्क रूपमा पठाउनु हुने, सबै सरकारलाई पठाउनु हुने, स्थानीय तहसम्म पठाउनु हुने औषधिहरू चाहिँ के हुन्? पोषणको हकमा चाहिँ के छ भने हामीले अहिलेसम्म पोषण कार्यक्रम मेनली पोषणको कार्यक्रम चाहिँ एउटा सर्वोत्तम पिठो भन्छौँ, 45 फ्लावर भन्छौँ, त्यो कर्णालीका चाहिँ कर्णाली प्रदेशको जिल्लाहरूमा छ त्यो र सुलखुम्बुमा छ। यो प्रोग्रामलाई चाहिँ अझै विस्तार गर्नुपर्ने। कुन ठाउँमा चाहिँ यो अब प्रदेश नम्बर 2 मा पनि त्यस्तो समस्याहरू देखिन्छ, अरू प्रदेशको पनि कुनै जिल्लाहरू होला, त्यस्तो गाविस होला, त्यस्तोमा हामीले बिस्तारै बढाउँदै लानुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ अब हाम्रो चाहिँ अब गर्भवती महिलाहरूलाई पनि अब चाहिँ हामीले आइरन चक्की दिने कुराहरू हो, अनि बच्चाहरूलाई भिटामिन ए को कुराहरू हो, अनि अब चाहिँ आरयुटिएफ बनाएर चाहिँ कुपोषित बच्चाहरू 2 वर्ष मुनिका बच्चाहरूलाई पनि त्यो अब हामीले त्यो दिन्छौँ भने चाहिँ अब विभिन्न 4-5 किसिमको आइटमहरूको हामी दिन्छौँ। अब किशोर किशोरीलाई आइरन दिने कार्यक्रमहरू पनि भयो। अहिले चाहिँ गर्भवतीहरूलाई क्याल्सियम दिने कार्यक्रम यहाँहरूको रहेको छ कि छैन? गर्भवतीलाई क्याल्सियम दिने कार्यक्रम त क्याल्सियम दिनुपर्छ, तर चाहिँ अब गभर्मेन्टबाट त क्याल्सियम दिने कार्यक्रम भएको छैन। तर अब चाहिँ गर्भवतीलाई अब हुनुभन्दा अगाडि अब फलिक एसिड दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो रिकमेन्डेसन अहिले भएको छ। सायद अब आगामी वर्षहरूमा त्यो हामीले चाहिँ राख्नुपर्छ। परिवार नियोजनका सबै साधनहरू यहाँले निःशुल्क वितरण गर्नुहुन्छ, यहाँहरू मार्फतै परिवार नियोजनका सम्पूर्ण साधनहरू खरिद हामी केन्द्रमा गर्छौँ। त्यो चाहिँ अब स्थानीय र प्रदेश सरकारमा रहेका हाम्रो मेडिकल स्टोर मार्फत अब जिल्ला हुँदै अनि वितरण हुन्छ। अब समय थोरै रह्यो, यहाँसँग धेरै कुरा लिनुपर्ने थियो। अब समय रह्यो भने फेरि अर्को कार्यक्रममा यहाँलाई हामीले बोलाउनेछौँ। र अहिले हाम्रो नागरिकहरूलाई स्वास्थ्यको हिसाबले यहाँले भन्नै पर्ने, मैले भन्न छुटाएको केही छोटो रूपमा केही छ भने भनिदिनुहोस् न। अब स्वास्थ्य अब चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। स्वास्थ्य भएन भने केही पनि हुन सक्दैन। त्यसले स्वास्थ्यलाई चाहिँ अब हामीले चाहिँ कुनै पनि सरकारले अब हाम्रो देश संहितामा गइसक्यो, स्वास्थ्यलाई एकदम चाहिँ महत्त्वका साथ उहाँले हेरिदिनुपर्छ, अपनत्व उहाँले गर्नुपर्छ, उहाँहरूले बजेट विनियोजन गर्नुपर्छ। स्वास्थ्यमा गरेको लगानी चाहिँ खेर जाँदैन। तर स्वास्थ्यमा के छ भने लगानी गरेर के देखिन्छ भन्ने कुरा मात्र हो। त्यसले गर्दा स्वास्थ्यलाई पनि अब सडकदेखि पूर्वाधार जस्तै गरेर स्वास्थ्यलाई महत्त्वपूर्ण ठानी त्यसमा चाहिँ इन्भेस्ट गरिदिनु भयो भने आफ्नो एरियामा रहेको सबै स्वास्थ्य के अरे व्यक्ति स्वस्थ भयो भने देश स्वस्थ समृद्ध हुनसक्छ। त्यसले गर्दा त्यसमा चाहिँ स्वास्थ्यलाई चाहिँ प्रायोरिटी दिएको जस्तो अब धेरै ठाउँमा देखिँदैन। त्यसलाई स्वास्थ्यलाई एकदमै प्रायोरिटी दिनुपर्छ विभिन्न तहको सरकारले भन्ने चाहिँ म रिक्वेस्ट अनुरोध गर्न चाहन्छु। डाक्टर साहब व्यस्तताको बावजुद समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर भीम सिंह तिङ्करीज्यू। वास्तवमा स्वास्थ्यकर्मीको मास पनि उहाँ एउटा आफ्नो पहिचान बनाउन सफल व्यक्तित्व हुनुहुन्छ र उहाँले भर्खरै निमित्तकै रूपमा भए पनि स्वास्थ्य सेवा विभागको महानिर्देशकको जिम्मेवारी प्राप्त गर्नुभएको छ र उहाँले अनुभव गरिरहँदा स्वास्थ्य एउटा महत्त्वपूर्ण विषय हो, तर जति महत्त्व दिनुपर्ने थियो सम्बन्धित निकायले त्यति महत्त्व दिन सकेन कि भनेर उहाँको चिन्ता रहेको कुरा सर्वव्यापक रूपमा आएको कुरा पनि हो। हस्, निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन।
नमस्कार।